गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादि आदि गोविंद सर्व कारण यस्मिन् सर्वाणि तेजांसि विलीयन्ति स्वतेजसि तं वन्दे परमं साक्षात् परिपूर्णतमस्वयम् यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकम् कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् वेद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी ड्युटी टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भएका छौँ। कार्यक्रम जगद्गुरु सन्देश हेर्नका लागि टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्द्राबाट नेट, इन्टरनेट, फेसबुक, युट्युबका माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय सज्जन महानुभाव, हरेक दिन नयाँ नयाँ प्रस्तुतिहरू, महाराष्ट्रीबाट प्रदत्त आशीर्वचनहरू हामीले हजुरहरूका लागि लिएर आइरहेका छौँ। जगद्गुरु पीठ अन्तर्गत भएका गतिविधिहरू, कार्यक्रमहरू हामीले यस टेलिभिजन मार्फत हजुरका लागि राखिरहेका छौँ। केही दिन अगाडि राधा गोलोक बिहारी मन्दिर वृद्धगङ्गा तट सुन्दर हरैचा 5 मोरङ, जहाँ जगद्गुरु आश्रमका नाममा राधा गोलोक बिहारी मन्दिर निर्माण भइरहेको छ। त्यो मन्दिरको प्रथम तलाको छत ढलान सम्पन्न भएको छ। हजुर जस्तै दाता महानुभावहरूले गरेको सहयोगले हाम्रो कार्य एक तलाको ढलान कार्य सम्पन्न भएको छ। आदरणीय सज्जन महानुभाव, हजुरहरू राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन प्रवचन श्रवण गरिरहनु भएको छ। महाराज श्री राष्ट्रभक्तिका उद्गार नामक ग्रन्थबाट प्रवचन गरिबक्सदैछ हजुरका लागि। सालग्रामको महिमा, तुलसीको महिमा भयो, अब सेवा गर्ने कसरी, यो प्रसङ्ग हजुरहरूले महाराज श्रीका श्री मुखारविन्दबाट श्रवण गरिरहनु भएको छ। आज एकादशीको दिन, कामिका नाम गरिएकी एकादशीको आज दिन हो। आदरणीय सज्जन महानुभाव, पक्कै पनि हजुरले एकादशीको व्रतलाई धारण गर्नुभयो होला। व्रत धारण गर्नुभएको छैन, भोजन पकाउन आँट्दै हुनुहुन्छ भने अहिले नै यही समयबाट छोडिदिनुहोस्। एक दिन अन्न नखाँदा केही हुँदैन।
ज्ञानेन्द्रिय कर्मेन्द्रिय र मन 11 इन्द्रियहरूलाई वशमा राखेर गरिने व्रतलाई एकादशी भनिन्छ। जुन दिन भगवान श्री हरिको विशेष आराधना चिन्तन पूजन शरीरलाई स्वस्थ राख्नु हल्का राख्नु अनि भगवानको आराधना। जस्तो जस्तो वस्तु ग्रहण गर्यो त्यस्तै त्यस्तै बुद्धि बन्दछ, त्यस्तै त्यस्तै स्वभाव बन्दछ, कर्म बन्दछ। त्यसैले सद वस्तुलाई ग्रहण, सात्विक वस्तुलाई ग्रहण, भगवानको चिन्तन गर्नु। श्रावणको महिना चलिरहेको छ, भोलेनाथको प्रिय महिना। गत सोमबार हामीले चतरधाममा बलरामेश्वर शिव मन्दिरमा रुद्राभिषेक र माता कौशिकीमा दुग्धाभिषेक सम्पन्न गरे। आदरणीय सज्जन महानुभाव, आज एकादशीको यो प्रातःकाल हजुरका कोठा कोठामा हामी जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति लिएर उपस्थित भएका छौँ। आउनुहोस् हृदय महानुभावहरू, एकादशीको पावन प्रसङ्गमा प्रवेश गरौँ। भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभुलाई सोध्न लागे कि हे प्रभु, देवशयनी नाम गरेको एकादशीको व्रत मैले त्यस व्रतलाई पालना गरेँ, हजुरले बताए अनुसार मैले श्रवण गरेँ, मैले पूजन गरेँ, आराधना गरेँ प्रभु। तर यो श्रावण महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छ? हे गोविन्द, हे मधुसूदन भगवान, यसका बारेमा मलाई बताइदिनुहोस्। भगवान भन्नुहुन्छ, राजन, पापलाई पुराका पुरा नाश गर्ने वाला एकादशीको महिमा बताउँदछु। जुन कथा नारदलाई पितामह ब्रह्माले बताउनु भएको छ। ब्रह्माले त्यतिखेर बताउनु भएको एकादशी म तिमीलाई बताउँदछु राजन। उता ब्रह्माजी महाराज भन्नुहुन्छ, हे नारद, म तिमीलाई त्यो एकादशीको महिमा बताउँदछु। नारदजी महाराजलाई भन्नुहुन्छ, राजन, श्रावणको कृष्ण पक्षमा कामिका नाम गरिएकी एकादशी हुनेछ। त्यही एकादशीको कथा श्रवण गर्नाले वाजपेयी यज्ञ गरेको फल प्राप्त हुनेछ। तीन एकादशीका दिन शंख चक्र गदाधारी भगवानको पूजा आराधना, सर्वेश्वर भगवानको चिन्तन गर्नु, भगवान शालग्रामलाई गौ माताका पावन दुग्धले अभिषेक गराउनु, स्नान गराउनु, जल चरणामृत पान गर्नु, भगवानलाई सिंहासनमा राखेर आरती गर्नु, तुलसी पत्रले भगवानको आराधना गर्नु, भगवानलाई तुलसी पत्र समर्पण गर्नु। अगाडि भगवान बताउनुहुन्छ, राजन, वाजपेयी यज्ञ गरेको फल प्राप्त हुनेछ। त्यस एकादशीमा श्रीधर नाम गरिएका भगवान नारायण जगदीश्वर, भगवान मधुसूदन, उनै सर्वान्तर्यामी प्रभु श्रीधर भगवान मधुसूदन गोविन्द सर्वेश्वर श्यामा श्याम प्रभुको चिन्तन। राजन, त्यस दिन एकादशीका दिन भगवान नारायणको आराधना गर्दा प्राप्त हुने फल म बताउँदछु। नारदजी अब सुन्नुहोस्। गंगामा गएर स्नान गर्नाले, नैमिषारण्यमा, पुष्कर आदि क्षेत्रमा गएर स्नान गर्नाले जुन फल प्राप्त हुनेछ त्योभन्दा अधिक फल कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। सूर्य ग्रहण लागेका समयमा कुरुक्षेत्रमा स्नान गर्नाले जुन फल प्राप्त हुनेछ त्यो पुण्य फल श्रावणको एकादशी, जुन एकादशीमा फलाहार गरेर भगवान गोविन्द श्रीधर प्रभुको चिन्तन गर्नाले प्राप्त हुन्छ। जुन व्यक्तिले जल भएको भूमिदान गर्दछ, यानी बीचमा सरोवर होस्, तलाउ होस्, नदीको पानी त्यहाँ आइपुग्ने होस्, या सहायक हामी नहर भन्छौँ नि, नदीका सहायक नहरहरू जो खेती सिंचाइका लागि पुगेको हुन्छ, त्यो खेतीमा पानी लाग्नेवाला जमिन होस्, पानी लाग्नेवाला भएको जसले जमिन दान गर्दछ, त्यसले प्राप्त गर्ने, त्यस व्यक्तिले प्राप्त गर्ने पुण्य भन्दा अधिक यस एकादशीको व्रत गर्नाले त्यो पुण्य प्राप्त हुनेछ। सारा पापहरूलाई नाश गर्ने एकादशी हुने हे नारदजी महाराज, पहिले समयमा स्वयं भगवान हरिले बताउनु भएको हो।
मनुष्यहरूले जो पुण्य फल प्राप्त गर्दछन् भगवानको चिन्तन आराधना अनि अध्यात्म ज्ञानबाट, त्यो भन्दा अधिक पुण्य फल कामिका एकादशीको व्रत गर्नाले प्राप्त गर्दछ। कामिका एकादशीका दिन मनुष्यले रात्रि जागरण गर्यो भने त्यसलाई यमराजले लिएर जानुहुने छैन, यमराजलाई देख्नु पर्ने छैन। एउटा पुत्र जसका कारणले गर्दा पिताले नरक जानु पर्यो। हजुरलाई थाहा छ, अजामिल थियो। कान्छो छोरीको नाम नारायण थियो, डरायो, भयभीत बन्यो। अनि हजुर भन्नु त कान्छो किन भनेको? किन? हे बा आमा हो, अब कान पक्रनुहोस्, म भन्दा अर्को हुने छैन। बा आमाले छोराको अगाडि कान पक्रेर भन्नुभयो, बाबु तै होस् अन्त्य, तै होस् अन्तिम, अब अर्को हुँदैन। बा आमालाई कान पक्रेर कसम खान खुवाउन सफल भयो। त्यही भएर ऊ के भयो? कान्छो। राधे राधे। कान्छो छोरो अजामिलको नित्य सँगै बस्ने साथी थियो, प्रेम गर्दथ्यो। भोजन गर्दा, हिँड्दा, डुल्दा, सुत्दा, उठ्दा हमेशा ऊ नारायण नारायण पुकारिरहन्थ्यो। नारायण आज ऋषिका कृपाले घरमा अजामिलको पुत्रको नाम नारायण रहेको थियो। यहाँहरूले भागवत श्रवण गर्नुभएको छ। अन्तिममा यम पार्षदहरू आए, छोरालाई बोलाउन लाग्यो। दूरे कृणनका सकदम, टाढा रहेको अनि खेल्नमा आसक्ति गरिरहेको, खेल्नमा मन लगाइरहेको पुत्रलाई देखेर नारायण भनेर बोलाउन लाग्यो। उता भगवानका दिव्य पार्षद। कथा लामो छ। अजामिलले छोरो नारायण पुकार्दा नरक जानु भएन। आदरणीय सज्जन, हजुरले एकादशीको व्रत गर्नुभयो, त्यति मात्र होइन, भगवानको पूजन गर्नुभयो, त्यति मात्र होइन, चरणामृत पान गर्नुभयो, अनि हजुरले यमलोक देख्नै पर्दैन। यहाँ यही बताउनुहुन्छ, यम पार्षदहरू त्यो डरलाग्दो यमलोक उसले देख्नु पर्दैन। खराब कुलमा कहिले जन्मन पर्दैन। कामिकाको व्रत गर्नाले परम पदलाई, भगवानको दिव्य धामलाई प्राप्त गर्नेवाला हुनेछन् राजन। यसै कारण ऋषि महर्षिहरू कुनै कामिकाको एकादशीको व्रतलाई धारण गर्नुहुन्छ। संयमी पुरुषले यत्नपूर्वक यिनै एकादशीको व्रतलाई धारण गर्छ। तुलसीका पत्रहरूले जसले भगवान हरिको आराधना गर्दछ, त्यस्ता व्यक्तिको पुण्य अधिक हुन्छ राजन। जसले तुलसी पत्रबाट भगवानलाई विच्छेद गर्दछ, पत्नी वियोग र पति वियोगको पीडा भोग्न पर्दछ, तुलसी पत्रबाट भगवानलाई अलग गर्न हुन्न। जसले तुलसी पत्र भगवानका पाउमा चढाउँदछ, पूजन गर्दछ, उनलाई पापले छुन सक्दैन राजन। एक भार सुवर्ण दान गरेको फल केवल एकादशीको व्रतबाट प्राप्त हुन्छ। केवल तुलसीको पत्र भगवानलाई समर्पण गर्नाले प्राप्त हुन्छ। हे राजन, जुन व्यक्ति मणि मुगा रत्न आदिले पूजन गर्दछ, त्यस व्यक्तिबाट भगवान प्रसन्न हुनुहुन्छ। जसले तुलसी पत्रले पूजा गर्छ, भावले पूजा गर्छ। भक्त्या तुष्यति केवलम परमया, भक्ति प्रियो माधव। अगाडि भगवान बताउनुहुन्छ राजन, जुन जनले तुलसीका मन्त्रहरू, तुलसीका मञ्जरीहरूले भगवान केशवको पूजन गर्दछ, उनले गरेका सारा पापहरू नाश हुनेछ। जसको दर्शन मात्रले पनि सारा पाप समूह शान्त हुन्छ। जसलाई छुनाले शरीर पवित्र हुन्छ। जसलाई ढोग्नाले रोगहरू नाश हुन्छन्। जसको जल शिरमा राख्नाले यमराज डराउँदछ। जसका पत्र शिरमा राख्नाले भगवानको दिव्य कृपा प्राप्त हुनेछ। भगवानको नजिकमा वास प्राप्त गरिन्छ। या दृष्टा निखिला घसमनि, स्पृष्टा वपुः पावनी,
रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्नविधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। त्यस्ती तुलसी भगवानका चरण कमलमा जसले तुलसी चढाउँदछ उसलाई मुक्ति दिलाउनु हुनेछ। त्यस्ती तुलसी मातालाई नमन गर्दै तुलसी पत्र चढाउनु। जुन जनले भगवान हरिको यो प्रिय दिन एकादशीका दिन रातभरि तिलको तेलमा बत्ती बाल्दछन् त्यसको पुण्य चित्रगुप्तले पनि लेख्न सक्नुहुन्न। राधे राधे। जो जन कामिका एकादशीका दिन भगवान कृष्णका पूजन आराधना गर्दछ, दीपदान गर्दछ, झलमल्ल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका उनका पितृहरू पनि परम आनन्दित हुन्छन्, खुसी हुन्छन्। कामिका एकादशीका दिन अहोरात्र घिउमा या तिलको तेलमा भिजाएका बत्तीहरू जसले बाल्दछ मृत्यु पश्चात 100 करोडौं बत्ती बलेको त्यस्तै झरझर परेको लोकमा पुग्दछ। मैले कामिका एकादशीको महिमा व्रत तिमीलाई बताएँ राजन। यसकारण सारा पापहरू तापहरूलाई नाश गर्ने कामिका एकादशीको व्रत सबै मनुष्यले गर्न पर्छ, सधैँ गर्न पर्छ। 15 दिनमा एक दिन एकादशी हुन्छ। हेर्नु, कोही भोकै बसिरहेका छन्, कोहीले महिनौं खान पाएका छैनन्। तर हजुर एक दिन नखाँदा म त मरिहाल्छु कि जस्तो गर्नुहुन्छ। एक दिन अन्न नखाँदा हजुर गल्नुहुन्न। एकजना माताजीले भन्दै हुनुहुन्थ्यो, गुरु व्रतको दिन त झन् धेर खान मिल्दो रहेछ, अघिल्लै दिन बेलुका बल गरेर खान्छ, किन भोलि एकादशी हो। बिहान सधैँ दुधमा पानी हालेको चिया खान्थ्यो, आज दुधको चिया किन, आज एकादशी हो। जप गर्नुभन्दा अगाडि नै सिमल तरुल इस्कुस आलु सबै उसिनेर तयार हो, किन आज एकादशी हो। फापरको रोटी बन्दैछ, सामाको भोजन बन्दैछ, दुध मजाले गरम हुँदैछ, किन आज एकादशी हो। लौ न आज त अन्न खानु हुँदैन, त्यही दिन धेरै खान्छ व्यक्ति, र पनि त्यो व्रत बस्न किन डराएको हो कुन्नी। एकादशीका दिन सबै व्रत बसिदिनुहोस्, भगवानको आराधना गरिदिनुहोस्, हरिको चिन्तन गरिदिनुहोस्, स्मरण गरिदिनुहोस्, किनभने यो जीवन अनित्य छ। नाशवान कामिका एकादशीको व्रत गर्दछ, मृत्यु पश्चात उसले परम दिव्य स्थानलाई प्राप्त गर्दछ। जो जन यस महात्म्य महिमालाई श्रद्धा भक्तियुक्त भएर सुन्दछन् सारा पापहरूबाट छुट्दछन् राजन। विष्णु लोकमवाप्नोति सर्व पापै प्रमुच्यते। सारा पापबाट छुटकारा प्राप्त गरेर भगवान हरिको परम लोकमा पुग्दछ। त्यसैले आमा बुबा दाजु दिदी भाइ बहिनीहरू जतिले हेरिरहनु भएको छ सबैले एकादशीको व्रत गरौँ, भगवान हरिको चिन्तन गरौँ, सर्वेश्वर शालग्रामको आराधना गरौँ। हजुरलाई स्तुति चाहियो, शालग्रामका स्तुतिहरू, स्तोत्रहरू, आरतीहरू, चतरधाम सदैव हजुरको आफ्नो धाम हो। जगद्गुरु पीठ, जगद्गुरु नेपाल संचार केन्द्र तपाईको हो। तपाईले सम्झनुहोस्, हामी हजुरलाई चाहिएका वस्तुहरू त्यहाँ पुर्याउने प्रयास गर्छौँ। यिनै आशा र अपेक्षाका साथमा हरेक दिन हजुरहरूले जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरिदिनु होला। 15 दिनमा एक दिन आउने एकादशी व्रतलाई बसेर भगवान बालगोपाल सर्वेश्वर प्रभुको पूजन आराधना चिन्तन गर्दै गर्दै एकादशीको दिन व्यतीत गर्ने अभ्यास गर्नुहोला। जसले एकादशी लिने गर्नु भएको छैन, जो लिइरहनु भएको छ उहाँहरू त धन्यवादका पात्र हुनुहुन्छ। हामीले अन्य कुनै दिनको ग्रह नक्षत्रको व्रत गरिरहन पर्दैन। जसले एकादशीको नियमित व्रत गर्नुहुन्छ यिनै कुराहरू राख्दै यो एकादशी महात्म्य महिमा कामिका नाम गरेको एकादशी महात्म्य यही सम्पन्न हुन्छ। सम्पूर्ण महानुभावहरूमा मेरा टुटे फुटेका यी शब्दहरूबाट एकादशी महिमा श्रवण गराउने अवसर प्राप्त गरे। हजुरले पनि आशा छ सुन्नुभयो।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै जगद्गुरु नेपाल सञ्चार केन्द्रको यस महान अभियानमा सबैलाई जोडिनु हुन आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको हुँदा म लगायत प्राविधिक टोली सहित प्रकाश वशिष्ठ भाइ सहित सम्पूर्ण प्राविधिक टोलीका महानुभावहरू सहित मलाई पनि बिदा दिनु। भोलि पुनः यही समयमा हामी जगद्गुरु महाराजको आशीर्वाद लिएर आउने छौँ। सबैको दिन शुभ होस्। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।